बसूं सभा संचालन करूं ल मान्य सदस्यहरु बसौं नियमित कारबाहीलाई अगाडि बढाउँ अनि छलफललाई अर्को व्यवस्था गरौँला प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ मान्य सदस्यहरु अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ र शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरुको लागि एक मिनटको समय निर्धारण गरिएको छ सर्वप्रथम म मान्य सदस्य श्री बिमला सुवेदी जीलाई बोल्ने समय दिन्छु सम्माननीय सभामुख मान्य सदस्यहरु आफ्नो आफ्नो आसन ग्रहण गर्नुहोस् र नियमित बैठक सञ्चालन गर्नको लागि मद्दत गर्नुहोस् म मान्य सदस्यहरुलाई आफ्नो आसन ग्रहण गर्नको लागि विशेष अनुरोध गर्छु मान्य सदस्यहरु मान्य सदस्यहरु आसन ग्रहण गरौं बैठक लागाडी लाने वातावरण बनाऊ सदस्यहरु बसेर कारबाही अगाडी लाने सन्दर्भमा व्यवस्थित ढंगले कुराहरु राखौं छलफल गरौं भन्ने हो मान्य सदस्यहरु आजको यो बैठक आजै बस्ने गरी 15 मिनेटको लागि स्थगित हुन्छ